हेलो नमस्ते, आज चाहिँ म तपाईहरुसँग यो गुन्द्रुकको अचारको रेसिपी शेयर गर्न गइरहेको छु है। त्यसको लागि चाहिँ मैले यो गुन्द्रुक लिएको छु 50 ग्राम गुन्द्रुक हो है। र यसलाई चाहिँ म अब मजाले वाश गर्छु। यसलाई वाश गरेर चाहिँ एकछिन भिजाएर राख्नु पर्छ है। सो फर्स्ट म वाश गर्दैछु यसलाई। अब यसलाई चाहिँ मैले राम्ररी धोइसकेँ है। यसमा चाहिँ बलुवाहरू हुन्छ पुरा, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ मैले मजाले वास गरिसकेँ। अब यसलाई चाहिँ म एकछिन 5 to 10 मिनट्सको लागि एकछिन यतिकै भिजाएर राख्छु है। छोपेर यो चाहिँ तपाईँको मैले 10 मिनटसम्म भिजाएको थिएँ है। यो चाहिँ भइसकिसक्यो है, हेर्नु सफ्ट भयो है। अब यसलाई चाहिँ हामीले मजाले पानी निचालेर फ्याँक्यौँ पहिला है। पानी निचालेर फ्याँकेर चाहिँ यसलाई मजाले मसिनो पारेरै काट्नुपर्छ है। म चाहिँ पानी यसमा ड्रेन गर्दैछु। म चाहिँ मजाले यसलाई पानी निचालिसकेँ, हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ अब पहिला हामी मसिनो अब अलिकति ठुलो ठुलो हुन्छ है, त्यसको लागि चाहिँ एकपल्ट हामी यसरी यसलाई चाहिँ मसिनो काटौँ है। यसरी गुन्द्रुक भनेको चाहिँ एक्चुली रायोको साग नै, रायोको सागको सिजनमा चाहिँ यो रायोको सागलाई चाहिँ है राखेर यसलाई प्रिजर्भ गरेर चाहिँ यो बनाएको हुन्छ। गुन्द्रुक चाहिँ केही होइन, यो सागै हो एउटा है। ल यसलाई चाहिँ मैले फटाफट काट्नु काटिसक्नु आँटिसकेँ है। अब चाहिँ यो चाहिँ हामी यो चाहिँ मेरो भइसकिसक्यो, काटिसकिसक्यो। अब चाहिँ यसलाई म अलिकति तेलमा फ्राई गर्छु है। ग्यास बाल्दैछु है, कराई बसाले मैले। यो चाहिँ अब तेल खल्यो है, म यो अलिकति फ्राई गर्छु। मैले चाहिँ गुन्द्रुकको मात्रै बनाउँदैछु, तपाईँहरू चाहिँ गुन्द्रुक र भटमास दुइटै मिक्स गरेर पनि बनाउन सक्नुहुन्छ है। अलिकति अझै फुकौँ यसलाई है। र यो चाहिँ अब मजाले भुटिसकिसक्यो है। अब यसलाई चाहिँ म एउटा बोलमा सुट गर्दैछु। यो चाहिँ मैले मजाले यो रोस्ट गरिसकेँ है, देख्न सक्नुहुँदैछ। अब चाहिँ मैले त्यसको लागि चाहिँ मैले लिएको छु तपाईँको यहाँ एउटा चप्ड अनियन लिएको छु। त्यसपछि मैले लिएको छु टमाटर, हाफ टमाटर मात्रै लिएको छु मैले, यो अमिलै हुन्छ गुन्द्रुक भनेर। त्यसपछि मैले 3 to 4 चिलिज यसरी राउन्ड सेपमा काटेको छु, चप गरेको छु। त्यसपछि मैले लिएको छु हाफ लेमन है। त्यसपछि कश्मीरी लाल कलरको लागि है, सो म एड गर्दैछु यो अनियन। त्यसपछि त्यसलाई एड गर्दैछु मैले। त्यसपछि चिल्ली है, चिल्ली एड गरेँ। त्यसपछि एड गर्दैछु चिल्ली पाउडर अलिकति है। त्यसपछि एड गर्दैछु सल्ट।
This pachi maile liye yo mustard oil 3 to 5 drops mustard oil hai mustard oil hale maile this pachi cha ma yo nimbu ras haldechu aba chhe le majale mix karu मचले मिक्स कर दीजिए तो कोई गुंद्रुक को सादी का अचार चाहिए रेडी भयो यो चाहिँ धेरै मिठो हुन्छ तपाईले चाहिँ गरम मा खान सक्नुहुन्छ है टेस्टी हुन्छ यो चाहिँ नेपालीहरुको एउटा अथेन्टिक डिश हो है धेरै टेस्टी हुन्छ र अमिलो खानेलाई चाहिँ धेरै मन पर्ने गर्छ है तपाईहरु पनि यसरी बनाएर खान सक्नुहुन्छ र यदि तपाईलाई मेरो यो रेसिपी मन परेमा प्लीज सब्स्क्राइब गरिदिनुस् है र सपोर्ट गरिदिनुस् हामीलाई र लाइक पनि गरिदिनुस् फेरि नेक्स्ट रेसिपीको साथ भेटौँला टिल देन टाटा बाइ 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 सी यू